हेलो साथीहरू नमस्कार। वेलकम अल अफ यु टु माई च्यानल। आजको डिस्कसनमा हामी चाहिँ अब दुर्गा परसाईजीको मेडिकल कलेज, द्याट इज बिएनसी मेडिकल कलेज, बिर्ता मोड झापा, एन्ड द फाइनेन्सियल मिसकन्डक्ट, लोन डिफल्ट र अर्को चाहिँ अब डेमोन्स्ट्रेसन फर द रेजिस्ट्रेसन अफ द मोनार्की नेपालको बारेमा छलफल गर्नेछौँ साथीहरू चाहिँ। र पहिला त बुझ्नु पऱ्यो हामीले चाहिँ दुर्गा परसाई भनेको को हो भन्दाखेरि अब नर्मली नेपाली पिपुल नो द्याट, या it's a very controversial, you can say that it's a medical professional, yeah, from the Java district of Nepal, Birtamor, and known for remarkable wealth, medical entrepreneurship, र अर्को चाहिँ controversial political अब मुभमेन्ट चलाउने चाहिँ एउटा अब अभियन्ताको रूपमा तपाईँ लिन सक्नुहुन्छ। बेसिकली हिज लिडिङ मुभमेन्ट भन्ने बित्तिकै विथ द एम अफ एन्डिङ द रिपब्लिक एन्ड द रिस्टोरिङ द monarchy in Nepal, र previously he was affiliated to जस्तो नेपाली काङ्ग्रेस, कम्युनिस्ट पार्टी अफ नेपाल, माओइस्ट र कम्युनिस्ट पार्टी अफ नेपाल युएमएल साथीहरू चाहिँ। र यु कुड सी दिस पिक्चर, दिस हिज दुर्गा परसाई, केपी शर्मा ओली र यता प्रचण्ड मजाले तीनजना डिनर खाएको पिक्चर हो यो। एन्ड कार्यकारी निर्देशक भन्ने बित्तिकै इज अ बिएनसी मेडिकल कलेज। अब जाउँ साथीहरू चाहिँ, लेट्स टक अबाउट द बिएनसी मेडिकल कलेज। हुन त BNC Medical College Teaching Hospital was established in 2011 र officially its operation भनेको 2012 देखि भएको हो। र एट अ टाइम जस्तो कि गोविन्द केसीजीको भनौँ न अब डिमान्ड के थियो भने नेपालमा जथाभावी मेडिकल कलेज नखुलोस् र नर्मली अब यो क्वालिटी कन्ट्रोल गर्नुपर्छ भनेर उहाँले भनौँ न अब अनसन गरेको पनि थाहा नै छ। त्यसले गर्दा अब दुर्गा परसाई कुड नट गेट अब एफिलिएसन फर हिज मेडिकल कलेज, एन्ड पछि गएर चाहिँ अब सुप्रिम कोर्ट अफ नेपाल डाइरेक्टेड द मेडिकल काउन्सिल अफ मेडिकल एजुकेसन काउन्सिल र काठमाडौँ युनिभर्सिटी टु ग्रान्ट एफिलिएसन्स टु दिस बिर्ता मोड बेस्ड पिएनसी मेडिकल कलेज। र अल्टिमेटली जुन 2024मा अब द्याट्स इन्स्टिट्युसन गट दि एफिलिएसन भन्ने बुझ्नु पऱ्यो साथीहरू चाहिँ। अब जाउँ हामी साथीहरू चाहिँ, लेट्स टक अबाउट दि अब कन्ट्रोभर्सियल दुर्गा परसाई, द स्टिल अन्डर इन्भेस्टिगेसन फर डिफल्टिङ अफ द लोन्स taken, yeah, financial misconduct worth more than 7 अर्ब, that's 7 billion rupees। र मेडिकल उद्यमी भनौँ या पोलिटिकल एक्टिभिस्ट परसाई लाइक नन फर हिज प्रोभोकेटिभ कम्पेन जस्तो उत्तेजक अभियानहरू चलाउने, एन्ड विच स्टिमुलेट द जेनरल पब्लिक नट टु रिपे लोन्स। अब तपाईँले विचार गर्नु, ब्याङ्क डाइभर्स द लोन वाट एभर वी डिपोजिट इन अ ब्याङ्क, द्याट मिन्स ब्याङ्कमा भएको पैसा भनेको त पब्लिकको हो। अब एकैजनाले मोर देन 7 अर्बको लोन लिएको छ भने अब उसले अब पेमेन्टै नगर्दाखेरि अब अझ त्यो अरू भिडलाई पनि अब तिर्नु पर्दैन, 20 लाखसम्ममा अब भनौँ लोन मिना गरिदिने, अरू चाहिँ अब भनौँ न ओभर द पिरियड 25 इयर्सको गर्ने भन्दाखेरि इज अल अबाउट डायलग भन्ने मात्र हो साथीहरू चाहिँ। इज एक्चुली अब 7 अर्बको आफ्नो बेनिफिटको लागि मात्र हो कि दुर्गा परसाई ट्राई टु मेनिपुलेट द जेनरल पब्लिक भन्न सक्नुहुन्छ, राइट, इन द नेम अफ अब जस्तो कि राजतन्त्र फर्काउने भनेर। ओके, अब जस्तो कि वाइल हिज स्टिल फेलिङ टु रिपे लोन्स एक्सिडिङ 7 बिलियन, एन्ड द सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ नेपाल पुलिस has been investigating भन्छौँ इन्टु द पोटेन्सियल लोन मिसयुज, र अर्को चाहिँ पोलिटिकल द्याट्स पोलिटिकल बेनिफिटको लागि गर्दा चाहिँ गट द लोन ह्युज अमाउन्ट। त्यो त अलग इस्यु छँदैछ कि हाउ द कमर्सियल ब्याङ्क्स, डेभलपमेन्ट ब्याङ्क, इभन द अदर इन्स्टिट्युसन प्रोभाइडेड द ह्युज अमाउन्ट अफ लोन एन्ड इन्भेस्टेड इन द नन पर्फर्मिङ एरिया भन्न सक्छौँ। त्यो त इस्यु छँदैछ, इज अ लिगल पार्ट। अर्को भनेको मनी लन्ड्रिङ भन्छौँ, द्याट्स कनेक्टेड परसाई बिजनेस एक्टिभिटिज। अब जाउँ साथीहरू चाहिँ, इज द दुर्गा परसाईको चाहिँ जुन डेमोन्स्ट्रेसन्स फर द रेजिस्ट्रेसन अफ द मोनार्की डेटेड द्याट्स जुन हामी भन्छौँ द्याट्स मार्च 28, 2025 फ्राइडे, इट्स अल अबाउट द मुभमेन्ट लेड बाई द दुर्गा परसाई इट्स हिमसेल्फ, जसले गर्दा दुईजना, एकजना चाहिँ पत्रकार अब एन्ड अर्को चाहिँ जेनरल पब्लिक वी से द्याट दिस इज अल अबाउट। त्यतिखेर पछि हाम्रो देशमा अब
Gen Z movement wo, we all know that what happened in Nepal, right? Then this is all about anti-protest movement हुँदाखेरि Gen Z movement causes अब resignation of the Prime Minister KP Oli resign र त्यसपछि अहिले अन्तरिम सरकार छ फेरि साथीहरू चाहिँ अब हेरौँ कि अब again Durga Persai has announced the nationwide protest starting from the Mangshir 7 2082 बिक्रम सम्बन्ध डिस्पाइट पहिला चाहिँ अब मङ्सिर 15 देखि यानी छठ पर्व पछि चाहिँ गर्ने भन्दाखेरि नाउ ही चेन्ज हिज अब डेट अब इन्फर्म दैट द मूवमेंट to the human rights commissions too and clarified that campaign will not be responsible for any अब जुन कि भ्यान्डलिजम भन्छौँ जस्तो विध्वंस या आगजनीको चाहिँ अब दुर्गा प्रसाई विल नट बी रेस्पोन्सिबल अर्कोतिर भन्नुहुन्छ कि द मुभमेन्ट विल बी पिसफुल द्याट इज रियली सरप्राइजिङ यसो हेर्दाखेरि के देखिन्छ भने नेपालको पोलिटिकल सिचुएसन will not be normal in coming days and which directly affect all sector including academic भनौँ या होटल इन्डस्ट्री भनौँ साथीहरू चाहिँ या फ्याक्ट्री भन्न सक्छौँ एयरलाइन्स इन्डस्ट्री all sector would be affected साथीहरू चाहिँ अब we don't know what will happen in coming days in Nepal but still hope that things will be normal and like Susila Karki who is the interim government of Nepal को चाहिँ prime minister अब within due date that is the फागुन 21 सम्म चाहिँ चुनाव गराउने भनेर बट इट्स द्याट इज अल अबाउट प्रोबेबिलिटी साथीहरू चाहिँ अब यस्तो किसिमको भनौँ न आन्दोलनको विध्वंसकारी आन्दोलनहरू भयो भने एगेन नेपालको सिचुएसन अझ हामीले सोचेको भन्दा पनि नराम्रो हुनसक्छ प्रोबेबली द्याट माइट बी द बिग थ्रेट टु आवर सेक्युरिटी सिस्टम नेसनल सेक्युरिटी भन्न सक्छौँ साथीहरू चाहिँ अब इट विल एफेक्ट आवर ओभरअल इकोनोमी भन्न सक्छौँ साथीहरू चाहिँ इन्क्लुडिङ स्टक मार्केट ओभरअल इकोनोमी भनिसकेपछि पुरै यसले के गर्छ भने नेगेटिभली इफेक्ट पारे हुन्छ साथीहरू चाहिँ यही भन्दै म आजको भिडियोलाई यही कन्क्लुड गरेँ साथीहरू चाहिँ यदि मन परेछ भने प्लिज लाइक पनि गर्नु होला र मेरो च्यानल फाइनेन्स गुरु पवन कुमार झाले सब्स्क्राइब पनि गर्नु होला थ्याङ्क यू अल अफ यू फर वाचिङ दिस भिडियो प्लिज टेक केयर अल अफ यू थ्याङ्क यू